कोरोना भाइरसको जोखिमबाट जोगिन मान्छे घरभित्र छन्। तर तिनै मान्छेको सहारामा बाँचेको पशुपन्छीमाथि ठुलो आपत आइलागेको छ। उनीहरू खान नपाउने स्थितिमा पुगेका छन्। चाहे त्यो सडकका कुकुर, गाईबस्तु, विभिन्न मठ मन्दिरका बाँदर हुन् वा अरू चराचुरुङ्गी, सबै मारमा छन्। लकडाउनको पहिलो दिनदेखि उनीहरूले खान पाएनन्। अहिले विभिन्न क्षेत्रमा उनीहरूलाई खुवाउने काम भइरहेको छ। पशुपन्छी भोकै मर्ने अवस्था आएपछि पशुपति क्षेत्र विकास कोष लगायत विभिन्न संस्थाले यिनको संरक्षणमा लागेका छन्। जब हामीले लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि भक्तजनहरू नआएपछि एक दिन यिनलाई धेरै कष्टकर जीवन बिताउनु पर्यो पशुपन्छीहरूले। दोस्रो दिनबाट सबै कोषले म्यानेज गरेको छ। त्योभन्दा अगाडि, लकडाउन हुनुभन्दा अगाडि सबै भक्तजनहरूले दिनुभएको थियो। पशुपति क्षेत्र वरिपरिका पशुपन्छीको संरक्षणका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न ठाउँमा पुगेर खानेकुरा बाँड्ने गरेको छ। तीन भागमा विभाजन गरेर कोषले बाँदर, परेवा र गाईबस्तुको लागि खानेकुरा बाँड्छ। बाँदरका लागि भण्डारखाल, वनकाली मन्दिर, राम मन्दिर, गुहेश्वरी मन्दिर, किरातेश्वर मन्दिर र गौरीघाटमा दिनौँ खानेकुरा बाँड्ने गरिन्छ। त्यस्तै परेवाका लागि पशुपति मन्दिर, माईस्थान र भूमेश्वर मन्दिर अगाडि र गाईका लागि नन्दी सेवा स्थलमा खानेकुरा बाँडिन्छ। बाँदरको लागि दिनमा 200 केजीको पिठो पकाएर त्यसलाई कटिङ गरेर पिस बनाएर बाँदरलाई चाहिँ भण्डारखाल, वनकाली, विश्वरूप, गुहेश्वरी, किरातेश्वर र पन्ध्र शिवालयमा त्यो बिहान हामीले बाँडिन्छ। बाँदरहरू चाहिँ दिउँसो टाइममा 3 बजे चाहिँ अलिअलि हुने ठाउँमा चाहिँ हामीले दिएको छ बाँदरलाई। बाँदर प्राय गरी एक टाइम खाएपछि त्यति निक्लिँदैन। अब परेवालाई चाहिँ पटक पटक दाना दिइराख्नुपर्ने भएकोले परेवाहरूलाई चाहिँ हामीले 4-5 टाइम नै गरेर खुवाउँछौँ। कोषले यसअघि जीवका लागि खानेकुराको कुनै व्यवस्था गरेको थिएन। अहिले भने कोषले जसरी भए पनि जीवलाई भोकै मर्न नदिने प्रतिबद्धता जनाएको छ। लकडाउन जति लम्बिए पनि कोषले खानेकुराको व्यवस्था गर्ने उसको दाबी छ। भए नभए जे गरेर पनि जहाँबाट ल्याएर पनि बचाउनु पर्ने हुन्छ र मर्नुपर्ने अवस्था कुनै हालतमा पनि हुँदैन। पशुपति लगायत विभिन्न क्षेत्रका मठ मन्दिरका विभिन्न समितिले खानेकुरा बाँडिरहेका छन्। स्वेच्छाले पनि सडक र मन्दिरमा खानेकुरा पुर्याउनेहरू अगाडि आएका छन्। मान्छे भित्र हुँदा बाहिर पशुपन्छी सङ्कटमा छन्। त्यसैले सबैले आफ्नो क्षेत्रबाट सहयोग गरौँ। क्यामेरामा विनोद थापा र जीवन सुविधाका साथमा शिवनारायण गिरी, काठमाडौँ।